ल ल एचको भ्यालु कति भन्ने कुरा गर्दैछौँ हामीले। एचको भ्यालु कति भन्दा तपाईँले 500 भन्नुभएको छ। ल हेर्नुहोस् है, एचको भ्यालु लेख्दाखेरि कहाँ हेर्ने भन्यौँ हामीले? एल र एचको भ्यालु लेख्दा कहाँ हेर्ने भनेका छौँ हामीले? ल भन्नुहोस् त, झुक्काउने कुरा यही त हो नि। एल र एचको भ्यालु लेख्दाखेरि आँखालाई कहाँ राख्ने? एक्सक्लुसिभ क्लासमा राख्ने भनियो। अब हेर्नुहोस् है, एक्सक्लुसिभ क्लास भनेपछि त ऊ यहाँ हेर्नु पर्यो नि तपाईँले। यसको फरक कति ल भन्नुहोस् त? फरक भनेको त यो ठुलो भ्यालु माइनस सानो भ्यालु, यो दुईटालाई घटाइदिनुहोस् ल क्यालकुलेटरमा। ल भन्नुहोस् त कति हुन्छ? ल मैले हाइलाइटरले हाइलाइट गरिदिन्छु। यो ठुलो भ्यालु माइनस यो सानो भ्यालु गरिदिनुहोस् त क्यालकुलेटरमा। ल भन्नुहोस् कति हुन्छ? भन्नुहोस् त कति हुन्छ? ल धन्यवाद, एन्सर पनि आछ। 500 हुन्छ नि हैन र? 500 हुन्छ। त्यही भएर त्यहाँ लेख्नुहुन्छ तपाईँले 500। सक्यो, यति हो झुक्काउने कुरो। अब n/2 त तपाईँले आफैले लेख्न सकिहाल्नुहुन्छ। n/2 अघि नै जस्तै 500, एन्सरै बताइसक्नुभयो। सीएफ कति भन्नुहोस् त? ल म स्क्रिन देखाइदिन्छु त्यहाँनिर। सीएफ कति भन्नुहोस् त? हाम्रो घर कुन हो? घर यो हो। आफ्नै घरको फ्रिक्वेन्सीलाई फ्रिक्वेन्सी मान्ने, आफ्नै घरको फ्रिक्वेन्सीलाई फ्रिक्वेन्सी मान्ने, आफ्नो घरको सीएफलाई सीएफ नमानेर सीएफ चाहिँ माथिको लिने। लक्कीली सीएफ र फ्रिक्वेन्सी दुईटै 300 आयो। दुईटै 300 आयो, यहाँनिर 300, तल पनि 300। अब तपाईँहरू यसलाई सल्भ गर्नुहोस्। तपाईँहरूको होमवर्क नभएर क्लासको 1332.83 आउँछ एन्सर। 1332.83। अब त अघि जस्तै हो, त्यही भएर मैले यत्तिकै लेखिदिएँ, रुपिज लेखेँ, सकियो है त, सकिहाल्यो। अब मैले लेख्नुपर्ने एउटा सानो नोट लेखिदिन्छु अनि आज क्लासलाई खत्तम गर्छौँ यहीँनिर। ल हेर्नुहोस् है त, अब तपाईँले बुझ्नुभयो होला। स्टेप 3 मा चाहिँ मिडियन निकाल्नुपर्छ भनेको थियौँ। यसको फर्मुला एल प्लस n/2 माइनस सीएफ डिभाइडेड बाई एफ इन्टु एस त हो नै। र झुक्काउने कुरो के थियो भन्नुहोस् त? एल र एचको भ्यालु लेख्दा हामीले आँखालाई जहिले पनि कहाँ राख्नुपर्छ भन्नुहोस् त? एक्सक्लुसिभ क्लासमा राख्नुपर्छ। यदि मेरो क्वेसन अब विचार गर्नुहोस्, क्वेसनको परिकार दुईटा हुन्छ। यदि मेरो क्वेसन आफै एक्सक्लुसिभ क्लास हो भने, यो स्टेप 2 मा एक्सक्लुसिभ क्लास नै हुन्छ। यति बेला एल र एचको भ्यालु लेख्दाखेरि कहाँ हेर्ने भन्दा एउटै क्लास हुन्छ, त्यही भएर तनावै भएन। तर यदि मेरो क्वेसनमा इन्क्लुसिभ क्लास छ भने ऊ यो स्टेपमा सुरुमा इन्क्लुसिभ क्लास आउँछ। त्यो इन्क्लुसिभलाई हामीले केमा कन्भर्ट गर्छौँ? एक्सक्लुसिभमा कन्भर्ट गर्छौँ। जस्तै इन्क्लुसिभ 10 to 19 आयो भने एक्सक्लुसिभ कति आउँछ ल भन्नुहोस् त? एक्सक्लुसिभ कति आउँछ? एक्सक्लुसिभ आउँछ सानो भ्यालुलाई 0.5 घटाएर अझै सानो बनाइदिने। जहिले पनि 0.5 हो है। 0.5 घटाइदिनु कति हुन्छ? 9.5 हुन्छ। ठुलो भ्यालुमा 0.5 जोडिदिनुहोस्, हुन्छ कति? 19.5। अनि त्यस पछाडि यदि मेरो क्वेसन इन्क्लुसिभ हो भने अनि यो स्टेपमा काम गर्दाखेरि यो एल को भ्यालु लेख्दा र यो एच को भ्यालु लेख्दा आँखालाई कहाँ राख्ने? यो इन्क्लुसिभमा होइन, एक्सक्लुसिभमा राख्ने। हेर्नुहोस् त, तपाईँले कति भ्यालु लेख्नुपर्छ भन्दा 9.5। झुकेर 10 लेख्नुभयो भने, झुकेर माथि हेरेर 10 लेख्नुभयो भने तपाईँको एन्सर गलत हुन्छ। अनि जुन यो हाइट छ, हाइटमा पनि फेरि यो 19 माइनस 10 गरेर फरक 9 लेख्नुभयो भने त्यहाँ पनि बिग्रियो। हाइट पनि कति हो भन्नुहोस् त? 19.5 माइनस उयो 9.5। क्यालकुलेटरमा गर्दा कति आउँछ? 10 आउँछ। यति हो फरक है त। ल अब यसलाई कहीँ कतै एउटा सानो नोट लेखिदिनुहोस्। के नोट लेखिदिनुहोस् भन्दाखेरि इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लास कसरी बनाउने भन्दा, इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लास कसरी बनाउने एउटा सानो नोट लेखौँ। इन्क्लुसिभ क्लासलाई एक्सक्लुसिभ क्लास बनाउने नोट। यो टपिकमा यति चर्चा गरेपछि अरू टपिकमा गाह्रो नहोस् भन्ने कुरा मात्रै हो। मोडमा हामीले यति दुःख गर्न परेन है त। रिमार्क्स केही पनि लेख्नु पर्दैन सर, एउटा करेक्सन फ्याक्टरहरू लेख्नु पर्ने हो। हाम्रोमा त्यति तपाईँको त्यो नलेख्दैमा त्यति फरक पर्दैन। सङ्केत दिए भयो तपाईँले, किनभने हाम्रो क्वेसन्सहरू त्यस्तो क्वेसन जस्तो कस्तो हो भने कस्तो केस हो भने जस्तै मैले दसैँमा तपाईँको ठुलो मामाले मलाई 500 रुपियाँ दक्षिणा दिनुभयो,
सानो मामाले 1000 रुपियाँ दक्षिणा दिनुभयो भने म के गर्छु भने ठुलो मामाकोमा 5 मिनट बस्छु, तर सानो मामाकोमा आधी घन्टा बस्छु। त्यस्तै हाम्रो एक्जाममा पनि तपाईँको जुन एक्जाममा आउने मार्क्स हुन्छ नि, त्यो मार्क्स भनेको यो ठुलो मामा जस्तै हो कि, भनेको दक्षिणा कम छ कि हाम्रो एक्जाममा आउने जुन एक्जामको मार्क हुन्छ त्यो हामीले दक्षिणाको रूपमा लिन्छौँ र यो मार्क एकदमै कम हुन्छ यो च्याप्टरमा। त्यही भएर हामीले धेरै ल्याङ्ग्वेज लेख्नु पर्दैन यो च्याप्टरलाई चाहिँ। अब हेर्नुहोस् त हाम्रो रुल हेर्नुहोस् है, यसको रुल के रहेछ भन्दाखेरि, रुल के रहेछ भन्दा लोवर लिमिटमा है त, लोवर भ्यालुमा, लोवर लिमिट भन्नुहोस् अथवा सानो भ्यालु भन्नुहोस् है त, लोवर भ्यालु भन्नुहोस्। लोवर भ्यालुमा के गर्ने भन्नुहोस् त, लोवर भ्यालुमा 0.5 के गर्ने, माइनस गर्ने, माइनस गर्ने। अनि त्यस पछाडि अप्पर लिमिटमा, अप्पर लिमिटमा मेरो ह्यान्डराइटिङ एकदम राम्रो छ है, अहिले मेरो यो पेन अर्को पेन परेर अलि नराम्रो भएको छ। तपाईँले मेरो युट्युब च्यानलमा हेर्नुभयो भने राम्रो ह्यान्डराइटिङ छ। पेन मैले अर्डर दिएको छु, आउला। अप्पर लिमिट भनेको अप्पर भ्यालु, ठुलो भ्यालु। अप्पर भ्यालु ठुलो भ्यालुमा चाहिँ के गर्ने भन्नुहोस् त, 0.5 प्लस गर्ने। सिम्पल रुल यति हो सधैँ सधैँ। एक्जाम्पल, एक्जाम्पल हेर्नुहोस् त, यता म इन्क्लुसिभ क्लास लेखेँ, हेर्नुहोस् त, यता म इन्क्लुसिभ क्लास लेख्छु एउटा एक्जाम्पल, अनि यसलाई एक्सक्लुसिभ क्लास बनाऊँ। सपोज इन्क्लुसिभ क्लास यस्तो छ अरे, 10 to 19 भनेर छ अरे सपोज है त। भने एक्सक्लुसिभ क्लास के भन्नुहोस् त, के हुन्छ भन्नुहोस् त। पहिला यो सानो भ्यालु हो नि, यसलाई लोवर भ्यालु बनाऊँ। यो भनेको लोवर भ्यालु भयो, यो ठुलो भ्यालुलाई अप्पर भ्यालु बनाऊँ। नियम के हो, सानोलाई माइनस गरेर अझै सानो बनाउनुहोस्, ठुलोलाई प्लस गरेर अझै ठुलो बनाउनुहोस्। कतिले भन्ने प्रश्न दिमागमा आउँदा कतिले भन्नुहोस् त, 0.5 ले, जहिले पनि। रुलै यही हो। भनेपछि यो सानो भ्यालुमा 0.5 घटाइदिने हो, आउँछ कति, 9.5। ठुलो भ्यालुमा प्लस गर्ने कति, 0.5, 0.5 थपिदिनुहोस्, आउँछ कति, 19.5। यही हुन्छ एक्सक्लुसिभ। सक्यो। ल एकचोटि मलाई इन्क्लुसिभलाई एक्सक्लुसिभमा कन्भर्ट गर्न तपाईँले बुझ्नुभयो कि भएन भन्नुहोस् त, किनभने यो टपिक पछि मोडलाई पनि यही हो कि, मोडमा पनि काम आउँछ यो। त्यही भएर ल बुझ्नुभयो कि भएन, अहिलेसम्मको बुझ्नुभयो कि भएन, आजको क्लास दुईटा क्वेसन बुझ्नुभयो कि भएन, त्यति मलाई एकचोटि च्याटमा लेखिदिनुहोस्। किनभने यो फिजिकल क्लास हुन्थ्यो भने त्यहाँ यसो अनुहार हेरेर है, यताउता हाउभाउ हेरेर थाहा हुन्थ्यो। अब यो अनलाइन हो नि त, फिजिकल नभएर, त्यही भएर मैले तपाईँलाई सोध्नै पर्छ, मजाले भनिदिनुहोस्। ल ठिक छ, बुझियो भन्नुभएको छ, अरूले पनि भनिदिनुहोस्। क्लियर सर भन्नुभएको छ, क्लियर छ। ल धन्यवाद। माधवजीले के भन्नुभएको छ, क्वेसनको क्यालकुलेसन हेरौँ। ल ल ल ल ठिक छ, बुझियो भन्नुभएको छ मेजोरिटीले। सेकेन्डवाला एकपटक फेरि अर्को दिन जानु पर्ला सर भन्नुभएको छ। ओके, मोडमा गइहालिन्छ। अब म तपाईँहरूलाई एक लट होमवर्क क्वेसन दिन्छु ग्रुपमा। भोलि हाम्रो क्लास छैन है। भोलि किन छैन भने थोरै अब 2 मिनटमा म तपाईँलाई बाई बाई गरिहाल्छु है। भोलि मैले क्लास आज मैले धेरै पढाउनुको कारण पनि त्यही हो, म एउटा मात्र क्वेसन गराउने मान्छे हो खासमा, तर आज मैले यो तपाईँको अलिक बढी क्लास लिएँ, किनभने भोलि मेरो एमबिएस ब्याचको ओरिएन्टेसन छ 9 to 10, 9 बजे 9 PM मा। एमबिएसको 9 to 10 सम्मै हुन्छ त्यो। त्यही भएर भोलिलाई हाम्रो क्लास अफ छ एमपिए। पर्सि मात्र हाम्रो एमपिएको क्लास रिज्युम हुन्छ, मन्डे मात्रै। सन्डेलाई हाम्रो क्लास छैन। सन्डे यो एमबिएसको ओरिएन्टेसन गरेर कति बजे क्लास राख्ने यो डिस्कसन भोलि गर्ने हामीले। त्यही भएर एमपिएको भोलि अफ छ, मन्डे हामी भेटौँला। अब सन्डेको लागि चाहिँ तपाईँहरूलाई म केही क्वेसन्सहरू भोलि बिहान राखिदिन्छु, त्यो क्वेसन्सहरू होमवर्कमा गर्नु होला। यद्यपि त्यो मिलेन भने हामी पर्सि सोमबार गरि नै हाल्छौँ, तर एक दिन अफ भएको हुनाले सकेसम्म होमवर्कमै मिलाउनुहोस्। जुन क्लासलाई छुट्याउनु भएको 1 घन्टा छ नि, त्यो बिदा भएको कारणले गर्दा मात्रै मैले होमवर्क दिएको हो, नत्र मैले होमवर्क नदिएर सबै कुरा क्लासमै गराइराख्ने मान्छे हो। एक दिनलाई मात्रै एकपटकलाई तपाईँलाई होमवर्क भयो है त। ल हुन्छ, हस्। ल अनि यहाँ कोही नयाँ हुनुहुन्छ र केही क्वेसन छ भने म तपाईँलाई मेरो फोन नम्बर फेरि पनि राखिहाल्छु। मेरो फोन नम्बर यो हो, मलाई जति बेला कल गर्नुभए पनि हुन्छ। ल यो नम्बरमा तपाईँले मलाई कल गर्न सक्नुहुन्छ है, केही बुझ्नु पर्यो भने। यसमा भाइबर छैन है, मेरो भाइबर ब्लक भएको रहेछ। त्यही भएर यसमा भाइबर देखाउँछ, तर त्यसमा तपाईँले मेसेज लेखे पनि मैले हेर्न पनि सक्दिनँ अहिले, क्लोजै गरेको छु यो। यसमा भाइबर छैन, फोन या मेसेज गर्नु होला डाइरेक्ट सिममा।
ल हुन्छ, होमवर्क हाम्रो मेसेन्जर ग्रुपमा आउँछ है, मेसेन्जर ग्रुप र भाइबर ग्रुप दुइटैमा आउँछ। ल हस् त, थ्याङ्क यू।